कुन कलरको टी सर्ट लगाएर ब्लु कलरको लाउ न ए ल ल हुन्छ एकछिन ल बेबी यहाँ ममको कल आयो म अहिले कल हान्छु ल ल ल ल चाँडो आऊ चाँडो तिमी त कस्तो छौ के के भो के भो रे आज भेट्ने भनेको होइन ला हो त यार ए बेबी फेरि म आज उता दाइकोमा जानुपर्ने थियो सानो काम थियो आज त भ्याउँदैन होला बेबी म यहाँ रेडी भएर हिँड्न लागिसकेँ आज भेटेनौ भने सिधै ब्रेकअप कहिले टेक्स्ट कल नगर्नु ल ल बेबी अनि सुन न म ब्लु कलरको टी सर्ट लगाएर आउँछु ल मलाई त ब्ल्याक मन पर्छ ब्ल्याक लगाएर कति बजी भेट्ने बेबी एक बजे हेलो बेबी के लगाएर आएको यो तिमीले नि के लगाएको ठिकै छ त नि फेसमा ए मेकअप पो रहेछ नजिस्कनु बेबी अनि सुन न एउटा कुरा भन्नु थियो क्या तिमीलाई भन न एकछिन ल ममको कल आयो उठाउनु पर्छ ल एकैछिन ल बेबी मम्मी आए आएँ ल ल मम्मी ल हेर न बेबी एकदम अर्जेन्ट पऱ्यो कि मम्मीलाई एउटा सानो सामान पुऱ्याइदिनु पर्ने भयो म आइहालेँ ल पाँच मिनट होइन कतै नजाऊ ल पाँच मिनट ल पाँच मिनट मात्र हो कि आइसक्यो कि बेबी कति कल हाने दुई मिनट लेट छौ तिमी को ढिलो आएको लेट त तिम्रो मेसेज पनि हुन्थ्यो केही भने मैले बेबी के लगाएर आएको तिमीले यो तिमीलाई मनपर्ने कलर अनि के खाने मोमो खाने तिमी के खाने म तिमीलाई नरिसाउ न बेबी तिमी जहिले रिसाउँछ कि यार अनि तिमी सधैँ लेट गर्छौ हल्का त लेट भयो ल बाउको कल एउटा काम त गर्नै बिर्सेँ यार मैले अब त म जानुपर्छ बेबी भर्खर त आएको छु एकछिन बस न कहाँ भर्खर भन्नुहुन्छ बाउको कल आइरहेछ यार देख्यौ तिमीले बाउको कल अनि ल म जानुपर्छ बेबी ल अर्कोचोटि भेटौँ ल एकछिन त हुँदैन भनेर बिस मिनट चाहिँ कसले कुराउँछ है कहाँ गएर आएको तिमी एकदम सिरियस थियो कि बेबी के सिरियस थियो तिमी त म प्रति यति पनि सिरियस छैनौ तिमी मलाई यति नै इम्पोर्टेन्स चाहिँ दिँदैनौ जाऊ तिमी मसँग नबोल्न जाऊ मम्मीको कल आज के भन्नुभयो थाहा छ के भन्नुभयो क्यान्सर छ कसलाई मम्मीलाई होइन पल्ला घरको साइला दाईको काइला भाइलाई यस्तो अवस्थामा पनि म उता नबोलौँ मम्मीलाई इग्नोर गरौँ म एउटा बिरयानी मगाऊ नि त लास्ट भोक लागिरहेछ ओहो खाना खायो बेबी कति बेला सुत्ने बेबी खाना खाएर एकछिनमा सुत्छु एकछिन बेबीहरू आई मिन बेबी आज तिमी बोल्दैनौ आज म बोल्छु तिमी सुन्छौ मात्र आज म तिमीलाई मेरो चाइल्डहुडको कथा सुनाउँछु एक दिनको कहानी थियो म बाटोमा आइरहेको थिएँ नो क्वेसन्स आज आज ओन्ली मी म मात्र बोल्छु के हो जहिले एडिटिङ जहिले एडिटिङ है साथी यार साथी अब के गर्नु केटीहरूले लास्टै कर गर्छिन्
अब कर गरेपछि अब प्रेसर दिएपछि त जानै पर्यो नि. जानु पर्यो जानु पर्यो. अनि के हो गर्लफ्रेन्ड बनाएको भन्ने सुन्छु त. छ यार जाति दुई दुईवटा पो छ त. दुईवटा केटो फरवार्ड निस्क्यो. यसो खै हेरौँ त को हो साथी. यार कहाँ लाज लाग्छ यार मलाई देखाउँदिनु. देखा न देखा. हेर्छस् त. हेरौँ न. ओहो बेबीको कल आयो नि त. जानुपर्ने भयो. ल अर्कोचोटि हेरौँ ल. ल छि होइन के भएको आजकलका केटाकेटीहरूलाई खुलेआम पार्कमा. ए बुढा तिमीलाई के को टेन्सन. आफ्नै छोरी भए जस्तो जाऊ न भने. ए भाइ तिमीहरूका उमेरमा म घरमा पढेर बस्थे. आमा बुवालाई सघाउँथेँ. तिमीहरूलाई के भएको यस्तो. के टेन्सन दिन आज. ए जाऊ न भने आफ्नो बाटो यार बुढो. हेर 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 के बोली बोल्या. बोल्ने संस्कार पनि छैन. छि तेरि कहाँबाट यो तनाव आइ लाग्यो. ए बरु बुढा ए त्यो लाइटर छ भने पास गर. छैन बाबु. ए ल्याउनु भने लाइटर. ए छैन भनेको के. के जमाना आइलाग्यो यार. यो बुढाले लाइटर बोक्नै छाडे. ए तिमी सल्काउ नि त. बेबी तिमी मेरो बाबा देखेर किन सक्ट भएको. यस्तो थुत्नु भएको बुढोले यस्तो राम्री छोरी कसरी जन्मायो भनेर नि. ए बेबी बत्ती गयो त्यहाँ. ए नाइकी बेबी घाँटीमा नाइकी लभ बाइट बस्छ कि. ल के भयो यो यस्तो. यति हेर नि कल हान्छ अर्को बेबीले पनि. ओहो यो त बर्बादै भयो. बिजोकै भयो त यार. कति कल हाने यस्तो अवस्थामा. ओहो अब कुन तरिकाले मुख देखाउने हो बाहिर मार्केटमा. हजुर कहाँ हो के तिमी भने. मान्छे पुरै गाइब छ. न मेसेज न कल भनेको. म हल्का बिजी छु कि बेबी. ल ल म यता यहाँ जिरे रेस्टुरेन्टमा छु. यहाँ आइहाल त. अहिले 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 त बेबी मिल्दैन. म त यता दाइको एउटा सानो काम सघाउनु पर्नेछ. म त बिजी छु बेबी. अर्कोचोटि भेटौँला ल. तिमी जहिले यस्तै गर्छौ कि. तिमी मलाई रिस नउठाऊ है. फेरि लडियो नि मजाले बाइकबाट. बाइक अनि तिम्रो बाइक छ र. छ नि बाइक. ऊ त्यही त हो मेरो बाइक. साथी हो. घाइते छु नि त. चलाउन मिल्दैन नि त. तिम्रो साथी त तिमीलाई छाडेर गयो त नि. लाइ छाडेर पो गयो. त्यसो भने त म जानुपर्छ यार. ल म गएको ल भाइ. बेबी तिम्रो फोन देऊ न. बेबी फोन के फोन. फोन देऊ न. मुटु दिएर पुगेन बेबी. फोन देऊ. त्यहाँ मेलिनेको फोटो थियो यार. त्यो देख्यो भने बर्बाद हुन्छ. त्यो नकल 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 हेर्दा देखि कि के हो. फेरि मेसेजहरू पनि हेर्ली यार. त्यो नकल मेसेन्जर नकल नकल नकल. ओहो देखि कि के हो. के भयो बेबी. किन यति धेरै पसिना आएको. गर्मी छ नि त बेबी. बादल लगाइरहेको छ. त्यो रात ऊ र म मात्र थियौँ. छर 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 पानी भरिरहेको थियो. आकाश गड्याङ गुडङ गरिरहेको थियो. हामी सुस्तरी मायाको भावमा डुबिरहेको थियौँ. उसले सुस्तरी मेरो हात समातेर सुस्तरी नजिक आउन खोज्दै थिइन्. अनि के भयो दाइ. म पनि नजिक जान खोज्दै थिइन्. सुस्तरी उनी पनि नजिक आउँदै थिइन्.
म पनि नजिक जाँदै थिएँ। दुरी सकिन्थ्यो र? सकिँदैछ। सुस्तरी नजिकिँदै, यताबाट पनि सुस्तरी नजिक आउँदै, अब नजिक के बज्यो फेरि? भेट भएन, बेबीको कल आयो नि त। हजुर बेबी, हुँदैछ, अब डाक्टरले भोलि खोल्नु भनेको छ। त्यसो भए भोलि भेटौँ न त। भोलि भेट्ने रे? के भयो त? ए ल ल बेबी, ल भोलि भेटौँ, ल ल बाई। ठिक छ अहिले। डाक्टरले के भन्यो त? ठिक छ भन्यो, त्यस्तो खासै केही छैन। ऊ त सुब होइन। कता बसिरहेछ तिमी? म यता मेरो बोयफ्रेन्डसँग आएको। खोइ त तिम्रो बोयफ्रेन्ड? पखाल एकैछिन, म कल गर्छु। यही त थियो भर्खर, एकैछिन है। हेलो बेबी, कहाँ हो तिमी? मेरो यहाँ साथी भेटाएको थियो, साथीलाई भेटाउँछु भनेको झन्। म बेबी यहाँ हेर न, काम परेर निस्किहाले, तिमी भेट्दै गर न, म एकछिनमा आउँछु, दुई मिनट। ल ल ल, हेर न फेरि काम परेर ठ्याक्कै निस्किएछ भने। त्यसो भए हामी पनि भेट्दै। हुन्छ हुन्छ, ल ओके, ल बाई बाई। कहाँ गयो होला यो मान्छे, त जहिले यसै गर्छ भने। को थियो बेबी? कहाँ गएको के तिमी? मेरो 10 कक्षासँगै पढेको साथी हो क्या? के भयो दोस्त? बर्बाद भयो नि साथी। के बर्बाद? त्यो दुईजना मेरो जियाब त एकअर्काको बच्चाको साथी रहेछन्। अब के गर्ने त, एउटालाई छाड्ने त होला। कहाँ छाड्ने, अब म्यानेजमेन्टको लागि छुट्टै मान्छे राख्ने। सिक्स एक्स सिक्स जिडी, त्यहाँबाट चाँडो निस्क। अगाडिको क्याफेमा मेलिना वेट गरेर आएको छ, त्यसलाई टाइम दियो। त्यहाँ पनि 5 मिनट मात्रै टाइम दियो, हामीसँग धेरै टाइम छैन। चाँडो, क्विक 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 जिडी। ढिला भयो है, अल्फा सिक्स एक्स सिक्स जिडी। अब कुनै टेन्सन छैन, मैले दुबई गर्लफ्रेन्डको लोकेसन ट्र्याक गरिसकेँ, अब हामीलाई रुट म्यानेजमेन्टमा गाह्रो पर्दैन। अल्फा सिक्स एक्स सिक्स जिडी, मेली नै अगाडिबाट आउँदैछ। तिमी लेफ्ट छिरे, लेफ्ट। ओ सिट, जिडी मेली नै पनि त्यही गली छिरो। तिमी अर्को लेफ्ट छिरो, लेफ्ट। यस, क्विक क्विक चाँडो। अल्फा सिक्स एक्स सिक्स अल्फा सिक्स एक्स सिक्स रूट क्लियर। बेबी आज त भ्यालेन्टाइन्स डे हो नि, भेट्ने होइन? ला म त मम्मीको कामले यता बाहिर निस्केको छु नि त फेरि। ल ल ल ल, नेक्स्ट टाइम भेटौँला नि है। ए एउटा नभए के भयो, अर्की त छ नि, त्यही भएर त डबल जिया बनाएको मैले। अर्कीलाई कल हान्छु। बेबी हजुर, बेबी आज त भ्यालेन्टाइन्स डे, भेट्ने होइन? ला बेबी हेर न, इमर्जेन्सी भएर म त हस्पिटल आएको छु नि, मामा बिराम भएर। ए बेबी भ्यालेन्टाइन्स डे मा त भेट न यार। ला बेबी आई एम सॉरी, यो पाली त म भ्याउदिन नि, नेक्स्ट टाइम ल। ओहो, मेरो त त्यस्तो दुई दुईवटा गर्लफ्रेन्ड हुँदा हुँदै पनि आज भेट्ने मौका मिलेन।
तेरो चाहिँ के भयो? मेरो झन् सेम केस हो साथी, सेम केस। तेरो चाहिँ गर्लफ्रेन्ड को हुन् खै? देखा त अस्ति नै हेर्छु भन्दै थियो यार। को रहेछन् हौ? हेर न, झन् साथी तिमीलाई मैले अस्ति नै देखाउनु खोजेको, तिमी हेर्नै मान्दैन अहिले। त्यही त भने यार, एउटा केटी दुई दुईजनासँग लाग्ने यार। त्यही त भने हामी चाहिँ उल्टो प्ले भइरहेको छ साथी यार, यस्तो त नगर्नु पर्ने यार यिनीहरूले। होइन अर्को केटासँग छ त यस्तो। अनि बेबी के भन्दै थियो अरे, अहिलेसम्म एउटा बोयफ्रेन्ड बनाएको छैन? हो नि बेबी, अहिलेसम्म एउटा पनि बोयफ्रेन्ड बनाएको छैन।